माननीय सदस्य राजन गौतम, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य अरविन्द शाह। सम्माननीय सभामुख महोदय, सर्वप्रथम तपाईँ सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो विभिन्न राजनीतिक परिवर्तनका कालखण्डहरूमा शहीद हुनुहुने र जेनजी आन्दोलनमा शहीद हुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज म यो गरिमामय सदनमा उभिएर बोल्दै गर्दा मलाई यस स्थानसम्म पुर्याउनु हुने नवलपरासी बर्दघाट सुस्ता पूर्व 1 का सम्पूर्ण आम मतदाताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूले म प्रति राख्नुभएको विश्वास केवल मत मात्र होइन, जनताको आशा र गम्भीर जिम्मेवारी पनि हो। म यो जिम्मेवारी बोकेर जनताको आवाज यस गरिमामय सदनसम्म पुर्याउने पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, गरिमामय सदनको पहिलो सम्बोधनमा नै म मेरो निर्वाचन क्षेत्रको देवचुली नगरपालिका 16 रजहरमा यही राति चैत 22 गते राति घटेको अत्यन्तै क्रूर र अमानवीय घटनाको ध्यानाकर्षण गराउँदा अत्यन्तै दुखित छु। उक्त घटनामा घरमा सुतिरहेका जीवनराम थनेत र उहाँकी श्रीमती गुलबसनिया थनेतमाथि अज्ञात समूहले आक्रमण गरी लुटपाट र जीवनराम थनेतको हत्या भएको छ भने उहाँकी श्रीमतीको अवस्था अत्यन्तै चिन्ताजनक छ। यस प्रकारको जघन्य घटनाले केवल पीडित परिवारलाई मात्र नभई सम्पूर्ण समुदायलाई त्रसित बनाएको छ। यसैले म गरिमामय सदन मार्फत नेपाल सरकार गृह मन्त्रालयलाई यस घटनाको निष्पक्ष, तीव्र, प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी कठघरामा अविलम्ब ल्याउन ध्यानाकर्षण गराउँदछु। सम्माननीय सभामुख महोदयज्यू, निर्वाचनको समयमा हामी घर दैलोमा जाँदै गर्दा थुप्रै भूमिहीन जनताहरूले यो निर्वाचनपछि सुकुम्बासी समस्याको समाधान हुने आशा गरी हामीलाई मतदान गरेका छन्। भूमिहीन जनतालाई पूर्जा वितरणमा जटिल कानुनी प्रक्रिया र पुस्तौँदेखि बसोबास गर्दै आइरहेका बस्तीहरूलाई समेत सामुदायिक वनको सीमाभित्र पारिँदा उत्पन्न समस्या समाधान गर्न तत्काल सम्बन्धित ऐन संशोधन गर्न आवश्यक रहेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, राष्ट्रिय निकुञ्जको माताहतमा रहेको मध्यवर्ती क्षेत्रको सीमाङ्कनको कारणले धेरै जनतालाई शास्ति भइरहेको छ। यसले व्यापार तथा व्यवसाय सञ्चालन गर्न जटिल र झन्झटिलो प्रक्रिया बनाएको छ। यसलाई सरल र न्यायोचित बनाउन मध्यवर्तीको वैज्ञानिक सीमाङ्कन र ऐन संशोधन गर्न आवश्यक रहेको जानकारी गराउँछु। यस्तै गरी मेरो निर्वाचन क्षेत्रमा रहेको भिरकुटी कागज कारखाना जीर्ण अवस्थामा रहेको छ। अर्थमन्त्री यति बेला मेरो अगाडि हुनुहुन्छ। भिरकुटी कागज कारखाना र नवलपुरको धौवादी फलाम खानीको विषयमा पनि म माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूको ध्यानाकर्षण गराउँदै भिरकुटी कागज कारखानाको पूर्ण सञ्चालन वा वैकल्पिक केही योजना र धौवादी फलाम खानी जुन नेपाल सरकारले 76 सालमा स्थापित गरेको छ त्यसको सञ्चालनको लागि